नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आजको संसदमा एमसीसी टेबल हुन सकेन। दलहरूबीचको सहमतिमै फागुन 6 गतेको बैठकमा टेबल गरिने कानून मन्त्री बडुको भनाई। एमसीसी को विरोधमा प्रदर्शनकारीबाट निषेधित क्षेत्र तोड्ने प्रयास। प्रहरीसँग घम्साघम्सी, प्रहरीद्वारा पानीको फोहरा प्रहार। संघीय राजधानी काठमाडौँका धेरैजसो सरकारी कार्यालयमा पार्किङको अभाव। सेवाग्राही मर्कामा। महानगरको ध्यान जरिवाना असुल्नमै केन्द्रित। युक्रेनको सीमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा। सीमानाबाट रुसी सैनिक फिर्ता भएको नदेखेसम्म विश्वास गरिहाल्ने अवस्था नरहेको युक्रेनको भनाई। र नेपाली राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङ भारत प्रस्थान। इन्डियन सुपर लिगमा इस्ट बंगालबाट खेल्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसी सम्झौता फागुन 6 गते बोलाइएको संसद बैठकमा टेबल हुने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता समेत रहनुभएका मन्त्री बडुले दलहरूबीचको सहमतिमै सो सम्झौता अघि बढाउन आवश्यक महसुस गरेको बताउनुभयो। त्यस विषयमा थप परामर्शका लागि सरकारले आज र भोलि 2 दिनको समय पनि दिएको उहाँले स्पष्ट पार्नुभयो। आज मन्त्री बडुले एमसीसीलाई टुङ्गो लगाउने सार्वभौम संस्था संसद भएकाले त्यही छलफल गरेर टुङ्गो लगाउन सरकारले चाहेको बताउनुभयो। विभिन्न दलको सरकार होस्, सबैले यसलाई अगाडि बढाए र यसको आवश्यकता महसुस गरे, त्यसका अगाडि बढ्यो। त्यसकारण अहिलेको सरकार पनि एक अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। त्यसकारण हामीले पनि यसलाई अब धेरै दिन पर्खेर राख्न हुँदैन। यो संसदमा प्रवेश गर्नुपर्छ, संसदमा टेबल हुनुपर्छ, संसदमा छलफल भएर संसद जो सार्वभौम संस्था हो, आधिकारिक संस्था हो, यसबारे बोल्ने संस्था हो, त्यसमा प्रवेश गराउँ। अब बाहिरको जुन सडकमा बहस भइरहेको छ त्यसलाई पनि टुङ्ग्याउनका निमित्त त संसदमै पुग्नुपर्छ। सडकको बहसले यसको टुङ्गो लाग्न सक्दैन। त्यसकारण यसलाई टुङ्ग्याउ भन्ने हाम्रो पार्टीको अहिलेको सरकारको प्रस्ताव हो। मन्त्री बडुले विगतमा बनेका सबै पार्टी नेतृत्वको सरकारले आवश्यकता बोध गरेको एमसीसीलाई वर्तमान सरकारले संसदबाट पारित गराउन पहल गरेको बताउनुभयो। उहाँले 2 दिनभित्र सो सम्झौता संसदबाट पारित गराउन दलहरूबीच सहमति हुने विश्वास समेत व्यक्त गर्नुभयो। बुधबार एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको भन्दै माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका जनवर्गीय संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरे। प्रदर्शनमा उत्रेकाहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि संसद भवन नयाँ बानेश्वर बाहिर सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। नरेन्द्र महताराको रिपोर्ट। यो दृश्य काठमाडौँको नयाँ बानेश्वरको हो। बुधबार संसदमा एमसीसी टेबल गर्न थालेको भन्दै त्यसको विरोधमा माओवादी केन्द्रका जनवर्गीय संगठन, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले प्रदर्शनमाथि हस्तक्षेप गरेको थियो। एमसीसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा राजनीतिक दलहरू विभाजित छन्। सत्तारूढ दलहरूमै सहमति बन्न सकेको छैन। यसैबीच बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने भनिएपछि एमसीसीको विरोधमा रहेको दलहरूले संसद भवन नयाँ बानेश्वर नजिक प्रदर्शन गरेका थिए। सत्तारूढ दलकै जनवर्गीय संगठनको विरोधका कारण नयाँ बानेश्वर क्षेत्रको सवारी आवागमन केही बेर प्रभावित भएको थियो। प्रदर्शनमा सहभागीहरूले यथास्थितिमा एमसीसी सदनबाट पारित गर्न नहुने भन्दै आफूहरूले निरन्तर खबरदारी गरिरहने प्रतिक्रिया दिएका छन्।
एमसीसी को विपक्षमा हामी निरन्तर खबरदारी गर्छौं, निरन्तर सडकमा हुन्छौं। हामीले संसदबाट छलफल गर्ने निकायहरूबाट हामीले छलफल गर्यौं, त्यसलाई सुनवाई भए जस्तो लागेन। बरु उल्टो अमेरिकी विदेश मन्त्रीले नेपालका नेताहरूलाई डाइरेक्ट फोन गरेर मेरो सहयोग लिने भए ल्याऊ, नलिने भए देखाइदिन्छु भन्ने टाइपले जो धम्कीपूर्ण कार्य गरे, त्यसप्रति पनि हामी खेद व्यक्त गर्दै यो सडक सङ्घर्षलाई निरन्तर लैजान्छौँ। बुधबार एमसीसी प्रतिनिधि सभामा टेबुल गर्ने तयारी थालिएको भए पनि दलका नेताहरूको छलफल पछि टेबुल नहुने सूचना प्राप्त भएपछि प्रदर्शन केही मत्थर भएको थियो। एमसीसीका सम्बन्धमा बिहीबार सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। अब फागुन 6 गते बस्ने बैठकमा एमसीसी टेबुल गर्ने नेताहरूले बताएका छन्। राजनीतिक दलहरूमा एक मत बन्न नसक्दा एमसीसी सम्झौता पारित गर्ने वा फिर्ता गर्ने भन्ने अन्योलै रहेको छ। राजनीतिक दल मात्र होइन, आम सर्वसाधारणको मत समेत विभाजित छ। लामो समयदेखि एमसीसीको विरोधमा राजनीतिक दलहरूले विरोध गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। अहिले एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयमा राजनीतिक दलहरूको मत विभाजित छ। एमसीसी पास गर्न नहुने भन्दै सर्वसाधारणहरू पनि आन्दोलनमा उत्रिएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एमसीसी बारे तपाईको धारणा के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जति सहयोगहरू अनुदानहरू आउँथ्यो कुनै पनि सम्झौता हुँदैन थियो, बिना सम्झौता आउँथ्यो। अब आइ त रहन्थ्यो नि, चाइनाले दिन्थे, अमेरिकाले पनि दिन्थे, भारतले पनि दिन्थे, जर्मनले पनि दिन्थ्यो। खोइ कसैसँग सम्झौता छैन। यो व्यवस्था चाहिँ के हो भने गणतन्त्र हामीलाई आफआफ सिद्ध भइसक्यो। एमसीसी घुसेको, अमेरिका घुसेको देश अहिले भर्खर अफगानिस्तानमा कस्तो भएको छ? 20 सालदेखि घुसिरहेको थियो, अहिले अफगानिस्तानको जनतालाई त्यतिकै छाडिदिएछ तालिबानले, गइसक्यो। उहाँको नेता राष्ट्रपति नै भागिसक्यो अर्को देश। हाम्रोमा नि त्यही हुन सक्छ कि संसदबाट चाहिँ किन पारित गर्नुपर्ने? अहिलेसम्म दिएका कुन चाहिँ अनुदानहरू संसदबाट पारित भएका छन् हो, यसको चाहिँ खिलाफमा हो म। यो एमसीसी पनि चाहिन्न, कसैको ऊ पनि चाहिन्न। यस्तो नेपाल देशलाई चाहिँ खण्डनमा पारेर हामीलाई केही चाहिएको छैन। यसको एकदम घोर विरोध गर्छु म। एमसीसी पास भइसकेको खण्डमा चाहिँ हामीलाई के हुन्छ? हामी पनि एउटा शरणार्थी जस्तो चाहिँ हुन्छ नि, हाम्रो कुनै बास हुँदैन, कुनै ठेगान हुँदैन। कसरी हुन्छ त यस्तो? होइन, तपाईँहरू के भन्नुहुन्छ यसको लागि? हो कि भन्नु त? म त एमसीसी विरुद्धमै हो। म कसरी पनि मैले एउटा नेतृत्व गरेर म पास हुनुभयो भने चाहिँ म एमसीसी पास दिँदिनँ। बोकालाई हरियो घाँस देखाएर बोका क्याप्चर गर्ने जस्तो यसको योजना हो खासमा चाहिँ। बोकालाई त हरियो घाँस देखिन्छ त उता आउने भयो, खाने भयो। त्यस्तै हो। यो 55 अर्ब देखाएर चाहिँ उसको चाहिँ यसमा भित्री रहस्य अर्कै हुन्छ। एमसीसीभित्र धेरै कुराहरू छन्। त्यसकारणले यो आन्दोलनले चाहिँ तपाईँको आजभन्दा भोलि पर्सि हुँदै तपाईँको यो अहिले त हुन त यो संसदमा तपाईँको टेबल मात्रै गर्ने कुरा हो, यो प्रारम्भिक मात्रै हो। तर यो प्रारम्भिकको चरणमा यतिको आन्दोलन हुनु भनेको तपाईँको भोलिको लागि सरकारलाई बाध्यकारी हुन्छ कि यो तपाईँको एमसीसी पारित गर्नबाट रोक्नको लागि। हामीहरू मोबाइल सोसल मिडियामा मात्र भन्छ नो एमसीसी, नो एमसीसी, नो एमसीसी मात्र भन्ने हो सोसल मिडियामा मात्र। तर रियलमा अब रियालिटीमा उत्रिनु पर्ने भन्दाखेरि कोही पनि आउँदैनन्। चुप्प लागेर सबजना घरमा बस्छन्, सबजना घरमा बस्छन्। तर आज निस्किनु पर्ने ठाउँमा कोही छन्? छैन। एकदम स्वतन्त्र देश हो, हामी सबैजनालाई थाहा छ। अनि यो एमसीसी आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ अरूको अर्डरमा, अरूको अधीनमा बस्नुपर्ने भएको कारणले, हामीसँग स्वतन्त्रता नहुने भएको कारणले गर्दाखेरि चाहिँ यो एमसीसी चाहिँ पास हुँदैन भन्ने चाहिँ मेरो एकदमै यो एउटा विचार छ। मलाई चाहिँ जुन हाम्रो साथीहरूले गरेको काम छ नि, त्यसमा मेरो एकदम सहमत छ। हेर्नुहोस् है, एकदम सहमत छ। हामी घर बसेर टेलिभिजनबाट चाहिँ, नेटवर्कबाट चाहिँ हामी हेरेर होइन कि हामी जति उहाँ साथीहरू लडेका छन् हामी त्यतिमै आएर लडेर हामीले गर्नुपर्छ काम। कुनै पनि देशले, हाम्रो जस्तो मुलुकले सहयोग, विदेशी मुलुकको सहयोग लिनु हुँदैन भन्ने होइन सर। र सहयोग लिन चाहन्छ भने कुनै पनि देशले बिना शर्त आफ्नो खुसीले दियोस्,
र यो सम्झौता सैनिक यो इन्डो पेसिफिक सम्झौता हो। यदि अनुदान हो भने शर्त किन राखियो होइन? अब हामीले केही गर्नु पर्यो भने भारतले सोध्नु पर्ने रे, चीनलाई चाहिँ नपर्ने। अनि एउटा कुरा सदनमा किन चाहिँ टेबल गर्नु पर्यो? यो यसले सर्वसाधारण जनताले यसलाई मान्नेवाला चाहिँ देखिँदैन। यति यसले पारित गरेको खण्डमा यो देश भित्रको सिर्जना हुन सक्छ। ती सम्पन्न राष्ट्रले गरिब राष्ट्रहरूमाथि चाहिँ थिचोमिचो गर्ने, दमन गर्ने यो एउटा प्रवृत्ति नै हो। अहिले सिरियाको अवस्था कस्तो छ हामीले देखिरहेका छौँ। त्यस्तै भोलि नेपालको अवस्था पनि त्यही अवस्था नहोला भन्न सकिँदैन। नेताले मात्रै बनाएको देश होइन, नेताले मात्रै आफ्नो तरिकाले आफ्नो बाटो हिँड्न ठिक हुँदैन। यो गर्नु एकदम सरासरी नै गलत छ। होइन भने संशोधन गर्नुपर्छ, संशोधन हुँदैन भने यो एमसिसी फिर्ता हुनुपर्छ भन्ने हाम्रो अनुरोध छ। एमसिसी 50 करोड डलर ले चाहिँ नेपालको एउटा काया प्लट हुन्छ भन्ने त कुनै पनि सभानामा पनि नसोच्दा हुन्छ होइन। गुलामी बनाउने र आफ्नो कब्जामा लिएर उनीहरूको मनोमानी गर्ने हिसाब किताबले यो एमसिसी ल्याइएको छ। सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली कांग्रेसलाई चेतावनी दिनुभएको छ। सम्मानित नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीले नदिने अडान समेत दोहोर्याउनु भयो। उहाँले सो सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने तर्क गर्नुभयो। आज सम्मानित नेता खनालले यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नदिन संसद, सडक र सरकार सबै ठाउँबाट आफ्नो पार्टीले विरोध गर्ने पनि स्पष्ट पार्नुभयो। सक्दैन। यो लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ। सम्मानित नेता खनालले सरकारमा रहेर पनि सरकारले ल्याएका गलत कुराको विरोध गर्न पाउने बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै संसदबाट पास गर्न नहुने बताएका छन्। सांसदहरूले एमसीए नेपालको विभिन्न मन्त्रालयहरूसँग सम्झौता गर्न उचित नहुने पनि बताएका छन्। उनीहरूले संसद सुचारू रूपमा सञ्चालन नभएसम्म कुनै पनि राष्ट्रिय एजेन्डा संसदमा टेबल गर्न नमिल्ने तर्क समेत गरेका छन्। एक रिपोर्ट। बुधबार प्रतिनिधि सभाको बैठकपछि सांसद भीम रावलले एमसीसी सम्झौता राष्ट्रघाती भएकाले संसदबाट पास गर्न नहुने बताए। उनले एमसीसी सम्झौताको धारा 5 का उपधाराहरूमा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने लेखेको बताए। यस्तै एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने कुरा उल्लेख गरिएकाले एमसीसी राष्ट्रघाती भएको भन्दै एमसीसी नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको सांसद रावलले बताए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै 1 दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन, यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने मेरो त प्रश्न छ। त्यस कारण तपाईँहरूले ढुङ्गाले नीति भनेर तँलाई भन्नुभयो, बुझिनु मैले होइन, एकदमै गलत कुरा हो। हामीले कुनै चीनले, भारतले, अमेरिकाले के गर्छ भनेर यो कुरा भनिराखेका छैनौँ। हामी आफ्नो देशको कुरा गरिरहेका छौँ र त्यो सम्झौताका प्रावधानमा के लेखेको छ हामी त्यसको कुरा गरिरहेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु। सम्झौताको धारा 5 मा
अमेरिकाको वर्तमान धारा 5 का तल तपसिलका अरू उपधाराहरू छन्, त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको छ। 1 त्यसको अनुसूची 5 मा एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखेको छ। अहिले भर्खरै एमसिए नेपालले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेको छ, जबकि एमसिए नेपाल भनेको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति अन्तर्गतको सानो कार्यालय भनेको छ, अनि त्यो कार्यालयले मन्त्रालयलाई नियन्त्रण गरेर सम्झौता गर्ने कुन कानुन तर्क गर्यो? सांसद देवप्रसाद गुरुङले एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने बताए। उनले एमसीसीको विषयलाई संसदमा राष्ट्रिय सहमति अनुसार टेबुल गराई छलफल गर्नुपर्ने बताए। सांसद गुरुङले संसद अवरुद्ध भएकाले एमसीसीको विषय विधिको शासनलाई कार्यान्वयन गरेर संसदमा राष्ट्रिय सहमति अनुसार टेबुल गर्नुपर्ने पनि बताए। सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धीय सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त हैन। यो त चाहिँ तपाईको पार्लियामेन्ट्री डेमोक्रेसीको विगतदेखि नै चाहिँ अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ, सबैले अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ। अहिले चाहिँ हामी सरकारमा छौँ भनेर एउटा अभ्यास गर्ने, भोलि प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास गर्ने कुरा त आउँदैन चाहिँ। प्रतिपक्षमा भए पनि सरकारमा भए पनि चाहिँ विधिको शासनलाई त फलो गर्नु पर्यो चाहिँ। त्यसकारणले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्छ हैन। विधिको मान्यतालाई, संविधानको विधिको मान्यतालाई चाहिँ मतलब फलो गर्नुपर्छ। विधिको मान्यतालाई फलो नगर्ने विधिको त नामै विधायिका भनेर भन्ने, अनि विधिको मान्यतालाई फलो नगर्ने। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा विधिको मान्यतालाई फलो गर्ने हो भने तपाईको के हुन्छ त भन्दाखेरि अहिले प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको अवस्थामा सदन सुचारू हुँदैन। सदन सुचारू नभएको अवस्थामा एजेन्डा टेबल गर्ने भन्ने कुरै मिल्दैन चाहिँ। त्यो चाहिँ त्यसो भएको हुनाले आज पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भयो, उहाँले कुरा उठाउनु भएको थियो। यस्तै सांसद जीवनराम श्रेष्ठले कार्यव्यवस्था परामर्श समितिमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित नहुनु आश्चर्यको कुरा भएको बताए। सांसद श्रेष्ठले एमाले तत्कालीन केपी ओली नेतृत्वको सरकारले संसदमा लगेर पारित गर्ने सम्झौतामा हस्ताक्षर गरिसकेको उल्लेख गर्दै तत्कालीन सरकारले संसदमा पारित नभइकन कार्यान्वयनका लागि हस्ताक्षर गरिसकेको समेत आरोप लगाए। र आज चाहिँ नि कार्यव्यवस्थाको जुन बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसीसीलाई टेबल गर्नको लागि उहाँले चाहिँ नि प्रस्तावित गर्नुभएको थियो। र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसीसीको विषय टेबल गर्नको लागि कमसेकम छलफलको वातावरण चाहिँ नि हुनुपर्छ। र अहिले संसद चाहिँ नि जुन प्रतिपक्षले अवरुद्ध गरिरहेको स्थिति छ, छलफलको वातावरण छैन। र 2 गते सम्माननीय सभामुखज्यूले एउटा चाहिँ नि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ नि अधिकांश दल प्रमुख प्रतिपक्ष बाहेक सबै दलको उपस्थिति रहेको थियो, स्वयं प्रधानमन्त्रीको पनि उपस्थिति थियो। र त्यहाँ रहेको एउटा सबैको सुझाव सभामुखज्यू प्रति के थियो भन्दाखेरि यो संसदलाई सुचारू गर्नेतर्फ चाहिँ नि प्रयास गर्नु पर्यो। प्रमुख प्रतिपक्षको अवरोधलाई चाहिँ नि कसरी समझदारीमा ल्याउने र संसदलाई कसरी सुचारू बनाउने र महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक लगायतका 42वटा विधेयकहरू यहाँ चाहिँ नि परिरहेको छ संसदमा, त्यसलाई चाहिँ नि छलफलमा ल्याउने कुरामा समझदारी विकास गर्नु पर्यो भन्ने कुरा त्यो सर्वदलीय बैठकमा एउटा सुझावको रूपमा रहेको थियो। आम रूपमा त्यो एक खालको चाहिँ नि सुझाव भयो। अर्का सांसद राम कार्कीले भने एउटा परियोजना स्वीकार नगर्दा सबै सहयोग बन्द हुन्छ भन्ने भ्रम पाल्न आवश्यक नरहेको बताए। उनले एउटै हिउँदको जाडो नजाने उल्लेख गर्दै एउटा सहयोगको परियोजना नलिँदैमा अमेरिकाले नेपालसँगको 70 वर्षे लामो मित्रता तोड्न नसक्ने बताए। पहिला के बुझ्नु पर्यो भने अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध, नेपालसँगको सम्बन्ध हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। अब पत्रकारहरूलाई यो सुहाएन भने त विचित्रै लाग्यो हैन, किनभने जहिले पनि एउटा डाइनामिक समाजमा कि सबै जस्तो भनौँ न, म त के सबै डेमोक्रेटिक मान्छेहरूले के चाहन्छ भन्दाखेरि यो जनवर्गीय सङ्गठनहरू स्वायत्त रहनुपर्छ पार्टीबाट।
पार्टीले कजाउनु हुँदैन। खैर अब त्यो दिशातिर हामी नजाउँ, खालि यतातिरको कुरामा के भने नेपाल न्युट्रल रहनुपर्छ। अहिले शीतयुद्धको सुरु भइसकेको छ। यो शीतयुद्धमा भारतलाई अमेरिका आफ्नो रणनीतिक साझेदार बनाउन खोजिराखेको छ र अमेरिका र चीनको बिचमा यो हुँदैछ। चीन हाम्रो इमिडिएट छिमेकी हो उत्तरको, भारत हाम्रो दक्षिण छिमेकी हो। त यो स्थितिमा नेपाल न्युट्रल रहनुपर्छ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ परिमार्जित गरेर, मलाई त के लाग्छ भने म नेताहरूसँग कुरा गरिरहेको छु, शान्ति क्षेत्रको प्रस्तावलाई फेरि एकपल्ट हाम्रो संसदमा पहिला एउटा प्रस्ताव पास गर्ने, कमिटमेन्ट गर्ने र शान्ति क्षेत्रको प्रस्तावलाई फेरि हामीले मुभ गर्नुपर्छ। सांसद कार्कीले एमसीसीलाई लिएर अहिले शीतयुद्ध सुरु भइसकेको भन्दै नेपाल असंलग्न परराष्ट्र नीतिमा तटस्थ बस्नुपर्ने बताए। एमसीसी सम्झौता कार्यान्वयनका लागि संसदबाट अनुमोदनका लागि संसदमा टेबल गर्ने तयारी थालिएपछि यसको अङ्क गणितका विषयमा समेत चर्चा हुन थालेको छ। सत्ता गठबन्धनमा रहेका दलबीच एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने विवाद कायमै रहँदा सत्तारूढ दलका बहुसंख्यक सांसदको मत विपक्षमा देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले अनुमोदनका लागि प्रयास थालेको भए पनि संसदमा कांग्रेसको मत भने कमजोर देखिएको छ। अमृत ढकालको रिपोर्ट। एमसीसी सम्झौता टेबल गर्ने कसरत चलेपछि अहिले सम्झौता अनुमोदन हुने वा नहुने भन्ने संसदको अङ्कगणितमा भर पर्ने भएकाले अहिले यसको चर्चा सुरु भएको छ। सत्तारूढ गठबन्धनमा स्पष्ट बहुमत भएको भए पनि एमसीसी संसदमा टेबल भएको खण्डमा अहिलेकै अवस्थामा नेकपा माओवादी, एकीकृत समाजवादी र जनमोर्चा एमसीसीको विपक्षमा देखिएका छन्। गठबन्धनमा आबद्ध नेपाली कांग्रेस बाहेकका 4 दल एमसीसीको विपक्षमा उभिँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी अनुमोदन गर्न कठिन भएको देखिन्छ। सत्ताधारी दलले एमसीसी पास गर्न असहयोग गरे प्रधानमन्त्री देउवाले नेकपा एमालेलाई साथमा लिएर अघि बढ्न खोजेका छन्। तर एमसीसीलाई नै हतियार बनाएर गठबन्धन फुटाउने रणनीति तय गरेको एमालेले भने एमसीसीका बारेमा स्पष्ट धारणा सार्वजनिक गरेको छैन। एमसीसी अनुमोदन गर्न प्रतिनिधि सभामा रहेका 271 सांसद मध्ये 136 सांसदको आवश्यकता पर्छ। तर कांग्रेसका 2 जना सांसद निलम्बित भएकाले एमसीसी पास गर्न 135 सांसद भइपुग्छ, जसका लागि नेपाली कांग्रेसका 61, माओवादी केन्द्रका सभामुख सहित 49, एकीकृत समाजवादीका 23, जसपाका 19 र राजमुका 1 सांसद पर्याप्त छन्। तर गठबन्धनमा आबद्ध बहुसंख्यक दल एमसीसीको विपक्षमा उभिँदा प्रधानमन्त्री देउवाले सत्ता सारथी दलले साथ नदिए एमालेका 98 र लोसपाका 13 जना सांसदको साथ लिएर भए पनि एमसीसी अनुमोदन गराउने पक्षमा छन्। लोसपा अध्यक्ष महन्त ठाकुर एमसीसीको पक्षमा खुलेको भए पनि एमालेले भने अझै आफ्नो धारणा सार्वजनिक गरेको छैन। सरकारमा रहँदा एमसीसीको विषय अतिरञ्जित बनाइएको भन्दै आक्रोश पोखेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ता गठबन्धन एमसीसीका मामिलामा विभाजित भइरहँदा एमसीसीको विषयमा खुलेर बोल्न छोडेका छन्। बरु उनले एमसीसी पास गरेर देखाउन चुनौती दिइरहेका छन्। अधिकांश एमाले सांसदले एमसीसीको विषयमा मौनता साधे पनि भीम रावल लगायतका नेताहरू एमसीसीको विपक्षमा उभिएका छन्। योगेश भट्टराई लगायतका नेताहरू संशोधनपछि मात्रै एमसीसी अनुमोदन गर्नुपर्ने बताउँदै आएका छन्। संसदको अङ्कगणित र राजनीतिक दलका धारणा हेर्दा एमसीसी अनुमोदन गराउने पक्षमा नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी र जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई मात्र देखिएका छन्। जुन संख्या एमसीसी अनुमोदन गर्न अपुग हुने भएकाले प्रधानमन्त्री शेरबहादुर देउवाले या त गठबन्धनभित्र सहमति जुटाएर या त एमालेलाई साथमा लिएर अघि बढ्न आवश्यक देखिन्छ। एमसीसी सम्झौता कार्यान्वयनमा लान अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले राजनीतिक दल मात्रै होइन नेपाली समाज पनि विभाजित छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने यसका विपक्षको धारणा छ। तर कतिपयले भने एमसीसीको विषय अतिरञ्जित बनाइएको दाबी गर्ने गरेका छन्। यथावत तथ्यले एमसीसी सदनबाट फागुन 16 गते भित्रै सहजै अनुमोदन हुनेमा आशंका जन्मिएका छन्। यसरी चौतर्फी विवादको चौघेरामा परेको परियोजना एमसीसी निर्धारित समयमै पारित होला वा अमेरिकातिरै फर्किएला त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संघीय राजधानी काठमाडौँका धेरैजसो सरकारी कार्यालयमा पार्किङको अभाव, सेवाग्राही मर्कामा महानगरको ध्यान जरिवाना असुल्नमै केन्द्रित। युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा, सिमानाबाट रुसी सैनिक फिर्ता भएको नदेखेसम्म विश्वास गरिहाल्ने अवस्था नरहेको युक्रेनको भनाई। र नेपाली राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङ भारत प्रस्थान, इन्डियन सुपर लिगमा इस्ट बंगालबाट खेल्दै।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एमसीसी सम्झौता यथास्थितिमा संसदबाट पास गर्न नहुने माग राख्दै आज विभिन्न 6 दलले गरेको बन्दको देशभर आंशिक प्रभाव परेको छ। काठमाडौँ उपत्यकामा लगायत देशका विभिन्न स्थानमा शैक्षिक संस्थाहरू बन्द रहेको भए पनि सवारी साधन भने निर्वाध चलेका थिए। शान्ता दनुवारको रिपोर्ट। एमसीसीको विरोधमा बुधबार मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी र सीपी गजरोल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चाले देशव्यापी बन्द आह्वान गरे। बन्दको प्रभाव भने देशभर आंशिक मात्र देखिएको छ। शिक्षण संस्थाहरू बन्द रहेको भए पनि काठमाडौँ उपत्यका लगायत देशभरका ठूला सहरमा सवारी साधन निर्वाध चलेका थिए भने बजार, पसल, कल कारखाना पनि सञ्चालन भएका छन्। आजको विरोध कार्यक्रम भनौँ, बन्दको त प्रभावै देखिएन, भेरी सामान्य थियो बन्दको प्रभाव। अब यसमा विरोधको कार्यक्रम चाहिँ काठमाडौँको स्पेसल्ली बानेश्वरमा चाहिँ अब निषेधाज्ञाको उल्लङ्घन गरेर अगाडि बढ्ने क्रममा प्रहरीसँग सामान्य अब धकेल भएको अवस्था थियो। त्यो क्रममा चाहिँ नि अब आजको यो कार्यक्रममा प्रहरीले चाहिँ 145 जनालाई चाहिँ काठमाडौँ उपत्यकाभरिबाट काठमाडौँ ललितपुर भक्तपुरबाट नियन्त्रणमा लिएको अवस्था थियो। अन्य कुनै पनि क्षेत्रहरूमा त्यस्तो प्रभाव परेको अवस्था छैन। अब केही शैक्षिक संस्थाहरूमा चाहिँ अब बालबच्चाहरूलाई चाहिँ अब त्यो पनि बन्द नभइकन उनीहरूलाई चाहिँ अनलाइनै पढ्ने गरी नोटिसहरू जारी भएको र अनलाइनबाट क्लास लिएको भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। एमसीसीको विरोधमा 6 दलीय मोर्चाले आह्वान गरेको नेपाल बन्दका कारण बुधबार तनहुँमा बजार क्षेत्र भने पूर्ण रूपमा प्रभावित भएको थियो। बन्दकै कारण पृथ्वी राजमार्गमा पनि सार्वजनिक यातायातका सवारी साधन न्यून रूपमा सञ्चालन भएका छन्। प्रहरीले स्कटिङ गरी राजमार्गमा यातायात सुचारू गरेको थियो। अब उपत्यका बाहिरको हकमा त भेरी नगण्य मात्रै आज प्रभाव छ, खास केही छैन। होल चाहिने अब के भन्छ नियन्त्रणमा लिएका मध्ये काठमाडौँ उपत्यका बाहिरबाट अब 108 जना जति व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिएका थिए। ती व्यक्तिहरूलाई पनि क्रमश सामान्य सोधपुछ पछाडि अब प्रहरीले चाहिँ उहाँहरूलाई आफन्तको सम्बन्धी उहाँको जिम्मा लिएर छोड्ने क्रम भइरहेको अवस्था छ। पूर्व पश्चिम राजमार्गमा सवारी साधन निर्वाध रूपमा चलेका थिए भने जनकपुर बिर्तामोर, जनकपुर रामगोपालपुर, जनकपुर शम्सी, जनकपुर रौजा रुटमा चल्ने सार्वजनिक सवारीका साधन नियमित रूपमै सञ्चालन भएका थिए। कल कारखाना, पसल समेत बिहानैदेखि खुलेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। काठमाडौँका धेरैजसो सरकारी कार्यालयमा पार्किङको सुविधा छैन, जसका कारण सेवाग्राहीहरूले हैरानी खेप्नु परेको छ। अरू त अरू सेवाग्राहीको अत्याधिक चाप हुने स्थान जिल्ला प्रशासन कार्यालयमा समेत पार्किङको सुविधा छैन। कामको सिलसिलामा प्रशासन पुग्ने सेवाग्राहीले सधैँ पार्किङका लागि पीडा भोग्नुपर्छ। प्रिन्स मिश्रको रिपोर्ट। यो दृश्य जिल्ला प्रशासन कार्यालय काठमाडौँको ढोकै अगाडिको हो। कामको सिलसिलामा जिल्ला प्रशासन पुगेका यी सेवाग्राही मोटरसाइकल पार्किङ नभेटेर अलमल्ल परे। प्रशासनको गेटमा रहेका प्रहरीले यिनीहरूलाई सडक छेउमा पार्किङ गर्न लगाए। तर कार्यालयको काम सकेर फर्किँदा महानगरपालिकाको टोलीले भट्टाभट मोटरसाइकल उठाउन थाल्यो। प्रशासन कार्यालयको गेटमा बसेका प्रहरीले पार्किङ गर्न दिने, तर अर्को सरकारी निकाय महानगरपालिकाको टोलीले मोटरसाइकल लैजान थालेपछि सेवाग्राही आक्रोशित बने। व्यवस्थै गरिएको छैन। अब यहाँ अब सरकारी कार्यालयको अगाडि अब पार्किङको सुविधा हुनुपर्ने हो, खासमा छैन। अब यहाँ साइडमा राख्दा पनि अब यहाँ पार्किङ नगरपालिकाले उठाइदिन्छ होइन। समस्या छ सबै सर्वसाधारणहरूलाई। 40-50 वटा उठाएको होला, त्यो त सधैँ नै उठाउँछ नि। सधैँको ज्यादती हो। हजुर, सधैँको ज्यादती हो। चाहन्छौँ नि बरु 20 रुपियाँ लियोस् होइन, बरु सुरक्षित होस्। 1000 रुपियाँ तिर्न को चाहन्छ त होइन, त्यही हो गुनासो छ। अब अहिले कामको लागि आइएको पार्किङ छैन, कता गर्ने त्यही समस्या छ। यो मलाई मात्र होइन, हरेक नेपाली जनतालाई यस्तै हो। बाटोमा राख्यो भने ट्राफिक पुलिस लगेर जान्छ, अनि कहाँ राख्नु भने ठाउँ हुँदैन। के गर्ने त हामी? अनि साँचो ट्याप्पटी पनि लगेर जान्छ। उनीहरूले चाहिँ राख्दा सडकमा हुने
हैन। एउटा सम्बन्धित व्यक्तिले लगेर सडकमा नहुने भन्ने यो पार्किङको समस्या चाहिँ म एकदम विकराल अवस्था देख्छु। एकदम मलाई चाहिँ यसमा सही लाग्दैन। प्रहरीले राख्न दिने तर महानगरले उठाएको सेवाग्राहीको गुनासो हामीले प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई राख्यौं। उनले जग्गाको अभावका कारण यस्तो समस्या देखिएको बताए। साथै उनले महानगरले उठाएका सवारीहरू फिर्ता गराउने प्रतिबद्धता पनि जनाए। अन्त कतै अलिकति फराकिलो ठाउँमा जग्गाको खोजीमा छौँ र जहाँ चाहिँ नयाँ कार्यालय भवन चाहिँ निर्माण गर्न सकियोस्, जसले अहिले देखिरहेको जुन जिल्ला प्रशासनको पार्किङको समस्या छ त्यो समस्या चाहिँ हल भएर जाओस् भन्ने खालको सोच छ। अब यो तपाईँले कुरा उठाइसकेपछि म महानगरसँग समन्वय गर्छु। अब उहाँले इन्टेन्सनल्ली पार्किङ गरेको भन्दा पनि अब सेवा लिने सन्दर्भमा कतै ठाउँ नपाएर पार्किङ गरेको अवस्था छ भने त्यस्ता सवारी धनीहरूलाई, त्यस्ता सेवाग्राहीहरूलाई दुःख दिनु हुँदैन। त्यसो त जिल्ला प्रशासन कार्यालय मात्र होइन, काठमाडौँमा रहेका धेरै जसो सरकारी कार्यालयमा पार्किङको चरम समस्या छ। पार्किङ व्यवस्थापनको जिम्मेवार निकाय काठमाडौँ महानगरपालिका सम्बन्धित कार्यालय नै जिम्मेवार हुनुपर्ने बताउँछन्। सबैको कुरा त सडकबाट त आउँदैन नि, त्यसैले त्यो कुरा चाहिँ यदि सिडिओ कार्यालयमा भए पनि महानगरपालिकामा भए पनि ट्राफिकमा भए पनि हामीले व्यवस्थापन गरिदिनुपर्छ। हामीले के गर्नुपर्ने दीर्घकालीन सोचाइ गर्न सकेका छैनौँ। त्यसको परिणाम हो यसका लागि हामीले बेसमेन्ट, डबल बेसमेन्ट र ओपन स्पेसहरूमा पार्किङ जति बेलासम्म बनाउन सकिँदैन। यो हजुरहरूलाई जति मैले बोले पनि यसको सोलुसनै आउँदैन। जसले जहाँ बोले पनि केही हुनेवाला छैन। हामीले मात्र होइन कि नेपाल सरकारबाट यसलाई सम्बोधन भयो भने यो सोलुसन निक्लिन्छ। काठमाडौँका सडक चोक त छँदैछ, सरकारी कार्यालयमै पार्किङका लागि सेवाग्राहीले शास्ति बेहोर्नु विडम्बना हो। यसतर्फ सम्बन्धित पक्षको ध्यान पुग्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्र, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9,756 नमुना परीक्षण गरिएको थियो। 6,782 जनाको PCR परीक्षण गर्दा 548 र 2,974 जनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1,600 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 18,251 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 17,580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा छन्। नेप्लाई प्लाइवुडको राजस्व छली प्रकरणका कारण नेप्लाईका सबै डिलरहरू तनावमा परेका छन्। राजस्व छली प्रकरणको अनुसन्धानमा तानिएको नेप्लाईका सबै डिलरहरूको समेत सम्पत्ति र कारोबार अनुसन्धानको घेरामा परेपछि डिलरहरू तनावमा परेका हुन्। यता नेप्लाईले भने कर छली लुकाउन शक्ति केन्द्र धाउँदै आएको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेप्लाई प्लाईको राजस्व ठगीको प्रमाण एकपछि अर्को थपिँदै गएको छ। नेप्लाईले नक्कली बिल बनाएर 80 करोड राजस्व छली गरेको र फर्जी बिलबिचक जारी गरेको प्रमाणहरू बाहिरिन थालेका छन्। यसैबीच राजस्व छल्ने नेप्लाईलाई साथ दिने डिलरहरू अनुसन्धानको घेरामा तानिएका छन्। डिलरले कम्पनीको नाममा जम्मा गर्नुपर्ने रकम सञ्चालक, कन्ट्री म्यानेजर लगायतका व्यक्तिको नाममा बुझाएको चेक समेत भेटिएका छन्। यो सँगै नेप्लाईका सबै डिलरहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनको घेरामा छन्। काठमाडौँको मध्य बानेश्वरमा रहेको विनायक हार्डवेयर एन्ड प्लाइ सेन्टर, तीनकुनेमा रहेको हिमाली फर्निचर उद्योग, भक्तपुर ठिमीको प्रजापति प्लाइ हाउस लगायत 4 दर्जन बढी नेप्लाईका डिलरहरूको सम्पत्ति र कारोबार अनुसन्धान भइरहेको छ। भगवती लेमिनेट्सको हामी कहाँ माघ 11 गते जुन सूचना प्राप्त भएको त्यसको आधारमा सूचना दर्ता भएर कारबाहीको प्रक्रिया अगाडि बढेको छ। यसमा हामीले भगवती लेमिनेट्सका सञ्चालक, कन्ट्री डाइरेक्टर र डिलर्सहरू र त्योसँग सम्बद्ध भएका व्यक्तिहरूको सूचना सङ्कलन गरेर अनुसन्धान कार्यहरू अगाडि बढाइरहेको अवस्था छ। कर छली प्रकरणमा नेप्लाईका डिलरहरूसँग बुझ्न पुग्दा विनायक हार्डवेयर एन्ड प्लाइ सेन्टरले कर छलीको प्रकरण आएसँगै नेप्लाईसँग कारोबार नगरेको बताएको छ। यस्तै हिमाली फर्निचर उद्योगले दशैं यता नेप्लाईको प्लाइ बेच्न छाडेर अन्य कम्पनीको प्लाइ बिक्री गर्दै आएको दाबी गरेको छ। प्रजापति प्लाइ हाउसले भने कर छल्ने नेप्लाईसँग कारोबार नै नगर्ने जनाएको छ।
तर यी तीनै डिलरले भिडियोमा बोल्न भने मानेनन्। यता नेप्लाईका सञ्चालकद्वय रजनीश कर्णानी र विष्णु मदगोरिया कन्ट्री म्यानेजर विकास सिंह अहिले सम्पर्कविहीन भएका छन्। कन्ट्री म्यानेजर विकास सिंह रासो छलीको करतुत लुकाउन पहुँच र शक्ति केन्द्र धाउँदै आएका छन्। तर सम्पत्ति शुद्धिकरण विभागले शक्ति केन्द्र धाएकै भरमा नेप्लाईले दोषी देखिए उन्मुक्ति नपाउने चेतावनी दिएको छ। यो जुनसुकै शक्ति केन्द्र धाएर पनि कुनै पनि हालतमा हाम्रो अनुसन्धानलाई प्रभाव पार्न सक्नुहुन्न। हामीले निष्पक्ष रूपमा उहाँहरूको अनुसन्धान गर्दा जे देखिन्छ र हाम्रो सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ हामी उहाँहरूलाई कारबाही गर्छौँ। नेप्लाई प्लाई उत्पादक भगवती लेमिनेट्सले पक्का बिलको कारोबार झापाको मुख्य कार्यालय मेचीनगरबाट र कच्चा बिलको कारोबार झापाकै धुलाबारीबाट गर्दै आएको खुलासा भएको छ। नेप्लाईले कर छल्न पक्का बिलमा कम रकम र रासो छली गर्न कच्चा बिलमा बढी रकम उल्लेख गरी व्यक्तिको नाममा लिँदै आएको थियो। यसरी कर छल्न फर्जी बिल बनाउने भगवती लेमिनेट्सका कारण नेप्लाई प्लाईका सबै डिलरहरू अहिले तनावमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपालमा पहिलो पटक स्थापना गरिएको राष्ट्रिय खाद्य बैंकले आफ्नो उत्पादन बढाएको छ। अर्गानिक तरकारी, अन्न बाली लगायतका खाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले स्थापना गरिएको बैंकले 1 वर्षको अवधिमा उत्पादन बढाएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियामा स्थापना गरिएको राष्ट्रिय खाद्य बैंकले आफ्नो मातहतमा लगाएको धान, तोरी लगायत खाद्यान्न बालीमा आशा अनुरूप नतिजा प्राप्त गरेको छ। विभिन्न रैथाने जातका धान बाली लगाएसँगै यस वर्ष धानको उत्पादन वृद्धि भएको छ। अन्न बालीको लागि उर्वर भूमि रहेको र उत्पादन गरिएको धान बाहिरी कम्पनीहरू समेत किन्न तयार छन्। जापानिज प्रविधि अनुसार धानभित्र हाँस चराएर जैविक मल बनाउने र त्यसबाट धान पनि मासु पनि उत्पादन हुने भएकाले नेपालमै पहिलो पटक यो प्रविधि भित्र्याइएको थियो। र अहिले 1 वर्षदेखि हामी यसमा कार्यरत छौँ। यहाँ हामीले चाहिँ जापानिज प्रविधि अनुसार राइस डग फार्मिङ भन्छ। धानभित्र हाँस चराएर जैविक मल बनाउने र त्यसबाट उत्पादन बढी लिने, मासुजन्य पदार्थ पनि उत्पादन हुने, धान पनि बढी फल्ने, गोडमेल गर्नु नपर्ने, रासायनिक मल प्रयोग गर्नु नपर्ने, धेरै किसिमका फाइदा हुने भएको हुनाले यो प्रोडक्टलाई हामीले यहाँ नेपालमा पहिलोचोटि सुरुवात गरेका छौँ। र अहिले हामीसँग 600 हाँस छन् र यसले धेरै उत्पादन वृद्धि गर्दो रहेछ। यो हाम्रो अनुभवले सिद्ध गर्यो। र यसमा चाहिँ 3 किसिमका फाइदाहरू मुख्य रूपमा मल हाल्न नपर्ने, गोड्न नपर्ने, किरा फटाङ्ग्राको लागि विषादीहरू प्रयोग गर्न नपर्ने र उत्पादन बढ्ने हुँदो रहेछ। र एक सिजनमा एउटा हाँसले लगभग 5 किलो मल दिँदो रहेछ। त्यो खेतमै जाने भएको हुनाले बढी गाँजहरू ठुल्ठुलो हुने, बोट बाला लामो हुने, अनि यसरी चाहिँ उत्पादन गरियो। स्थानीय गाउँमै खाद्य बैंक आएर आधुनिक प्रविधिको प्रयोग मार्फत खेती गर्न सिकाएकोमा स्थानीय समेत खुसी छन्। बैंकले गर्दै आएको हरेक खेतीमा स्थानीयले आफ्नो संलग्नता जनाएका छन्। लाग्छ सर, एक त यहाँ यो गाउँबाट धेरैजनालाई रोजगारी पनि मिलेको छ। आफ्नो समयअनुसार अनुकूल मिलाएर कम्तीमा पनि त महिनामा आफ्नो सिजन हलमा 50 जना, 60 जना, 70 जना हामीहरूले मान्छेहरू लगाएर काम गर्नु पाइन्छ। अति खुसी छन् गाउँलेहरू। आफ्नो निर्वाह चलेको छ, भूमिका निभाएका छन्। 1 वर्षको अवधिमा अर्गानिक उत्पादनमा जोड दिई स्थानीय उत्पादनलाई बढावा दिने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको बैंकले जनाएको छ। अर्गानिक उत्पादनमा जोड दिने, रोजगारी प्रदान गर्ने, कृषकको आय स्तर वृद्धि गर्ने, देशमा उत्पादन गरिएका वस्तु अन्य देशलाई समेत बिक्री वितरण गर्ने उद्देश्य बैंकको छ। राष्ट्रिय खाद्य बैंक लिमिटेडले उत्पादनको काम पनि गर्ने, भण्डारणको काम पनि गर्ने, बिक्री वितरणको काम पनि गर्ने गरी तयारी गरिरहँदाखेरि उत्पादनको काम हामीले अघिल्लो वर्षदेखि थालेका थियौँ। अहिले चाहिँ काठमाडौँमा चाहिँ 5 ठाउँमा चाहिँ अब यो राजधानीलाई पुग्ने गरी चाहिँ अर्गानिक खानेकुराहरूको चाहिँ दिने गरी आरकेबी मार्ट भनेर चाहिँ राष्ट्रिय खाद्य बैंकका चाहिँ अब पसलहरू पनि स्थापना गरेर जाने गरी तयारी गरेका छौँ। र त्यसो गरिरहँदाखेरि त्यो हामी अनलाइन बिजनेसबाट, अनलाइनको मार्फतबाट पनि हामी दिन्छौँ, जो चाहिँ तपाईँको होम डेलिभरीको मार्फतबाट दिन्छौँ। अनि हाम्रा आफ्नै आउटलेटहरू मार्फत पनि उहाँहरूका उपलब्ध गराउने गरी अब हामीले चाहिँ देशव्यापी रूपमा रहेको रैथाने बिउ बिजन बाली नालीको संरक्षण गर्ने गरी र रैथाने रूपमा स्थानीय रूपमा उत्पादन भएका कुराहरूलाई चाहिँ काठमाडौँमा बसी स्वास्थ्यवर्धक खानेकुराहरू खुवाउने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले काठमाडौँ लगायत देशका सबै सहरहरूमा चाहिँ विस्तार पुर्याउने गरी र ल्याउने गरी अगाडि बढिरहेको छ।
खाद्य ब्याङ्कले दीर्घकालीन योजना अन्तर्गत प्राङ्गारिक मल उद्योगहरू सञ्चालन गर्ने, बिउ बिजन भण्डारण आफैले गर्ने, कृषि कलेजहरू समेत सञ्चालनमा ल्याउने जनाएको छ। देशलाई समृद्ध बनाउने, किसानलाई धनी बनाउँदै देशलाई आत्मनिर्भर गराउने लगायत अन्य थुप्रै योजनाहरू समेत रहेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा। सिमानाबाट रुसी सैनिक फिर्ता भएको नदेखेसम्म विश्वास गरिहाल्ने अवस्था नरहेको युक्रेनको भनाइ। र नेपाली राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङ भारत प्रस्थान। इन्डियन सुपर लिगमा इस्ट बंगालबाट खेल्दै। समाचारमा अब पालो अर्थ समाचारको। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले बजारको माग र आवश्यकतालाई मध्यनजर गरी सबैमा जीवन बीमाको पहुँच पुर्याउने उद्देश्यका साथ विभिन्न विशेषताहरू रहेको जीवन बीमा योजनाहरू ल्याउने गरेको छ। नेपाल लाइफले नेपाल लाइफ आई इन्स्योर जीवन बीमा योजना ल्याएको छ। कुनै पनि समयमा घट्न सक्ने अकल्पनीय घटनाले पारिवारिक जीवनशैलीलाई नै परिवर्तन गर्ने भएकाले बीमा अपरिहार्य छ। सबै व्यक्तिलाई आफूपछि परिवारमा आर्थिक सङ्कट नपरोस् र आफूले गरेको लगानीको पनि सुनिश्चितता होस् भन्ने चाहना हुन्छ। यदि यही चाहना पूरा गर्न नेपाल लाइफ इन्सुरेन्स कम्पनीले न्यून लगानीमा अधिक जोखिम वहन गर्नुका साथै आफूले गरेको लगानीको पनि सुनिश्चितता हुने नेपाल लाइफ आई इन्स्योर जीवन बीमा योजना ल्याएको छ। नेपाल लाइफ आई इन्स्योर जीवन बीमा योजना मुनाफामा सरिक नहुने म्यादी जीवन बीमा योजना हो। 18 वर्षदेखि 60 वर्ष उमेर समूहका व्यक्ति यो जीवन बीमा योजनामा सामेल हुन सक्नेछन्। न्यूनतम 5 वर्षदेखि अधिकतम 25 वर्षसम्मको बीमा अवधि लिन सकिने आई इन्स्योर जीवन बीमामा बीमा समाप्ति अधिकतम उमेर 65 वर्ष कायम गरिएको छ। समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङ इन्डियन सुपर लिग आईएसएल खेल्न आज भारत प्रस्थान गरेका छन्। आईएसएल सुपर लिगमा स्पोर्टिङ क्लब इस्ट बंगालमा अनुबन्धित भएका अनन्त आज दिउँसो त्यसतर्फ प्रस्थान गरेका हुन्। सेन्टर ब्याक अनन्तले यस सिजनको अन्तिमसम्मका लागि इस्ट बंगालसँग सम्झौता गरेका छन्। तर अनन्त आबद्ध बंगालले लिगमा अब 3 खेल खेल्न बाँकी रहेको छ। अनन्त आईएसएल खेल्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। अनन्तले 3 स्टार क्लबमा शहीद स्मारक ए डिभिजन लिग खेलिरहेका थिए। अनन्त आबद्ध इस्ट बंगाल लिगको 10औं स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आजको संसदमा एमसीसी टेबल हुन सकेन। दलहरूबीचको सहमतिमै फागुन 6 गतेको बैठकमा टेबल गरिने कानून मन्त्री बढुको भनाई। एमसीसीको विरोधमा प्रदर्शनकारीबाट निषेधित क्षेत्र तोड्ने प्रयास। प्रहरीसँग घम्साघम्सी, प्रहरीद्वारा पानीको फोहरा प्रहार। संघीय राजधानी काठमाडौँका धेरैजसो सरकारी कार्यालयमा पार्किङको अभाव। सेवाग्राही मर्कामा। महानगरको ध्यान जरिवाना असुल नभई केन्द्रित। युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता गर्ने रुसको घोषणा। सिमानाबाट रुसी सैनिक फिर्ता भएको नदेखेसम्म विश्वास गरिहाल्ने अवस्था नरहेको युक्रेनको भनाइ। र नेपाली राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङ भारत प्रस्थान। इन्डियन सुपर लिगमा इस्ट बंगालबाट खेल्दै।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।